Yes. किन सर जङ्गलबाट चाहिँ बाघहरु मानव बस्ती नजिक किन आउँछन्? यो भनेको एक्सेप्सनल हो. अब के हुन्छ भने अब हामीले हेर्यौँ भने यता पनि जङ्गल छ, यता पनि जङ्गल छ, बिचमा कनेक्टिभिटीमा मानव बस्ती छ. सकेसम्म उनीहरूले चाहिँ रातको समयमा यो क्रस गर्न खोज्छ, तर कहिलेकाहीँ एक्सेप्सनली उज्यालो भइदिन्छ. उज्यालो भएपछि अब मान्छेको डिस्टर्बेन्सको कारण उसले अब 81 बिहान उज्यालो भयो, यो साइडबाट अर्को साइड कोरिडोर टुर जाँदै थियो, त्यतिखेर मानवलाई मान्छेलाई भेट भयो. यो भनेको एक्सेप्सनल हो, यो भवितव्य भन्छ नि, त्यो अरू कुनै रुल छैन कि. छिर्दा फेरि मैले मर्निङ वाकमा आउँदै थिएँ, हामी छिर्दा फेरि हामी फालेको देखेँ मैले. त्यसपछि त्यो हाम्रो एकजना बुवा हुनुहुन्थ्यो, उहाँलाई घिसार्दै ल्याएको त्यहाँ घाइते अवस्थामा हुन्थ्यो. पछि हामीले कर्मचारीहरू मिलेर उहाँलाई हस्पिटल हामी पठायौँ. बाघ चाहिँ यो छिरेको र बकाइदा त्यसको फुट स्टेप नै छ यहाँ यहाँ यो झाडीमा छिरेको चाहिँ हामीले देखेकै छौँ. अनि लगत्तै मैले फेसबुकमा पनि हालेँ, अब यहाँ आउन यो ठाउँमा मर्निङ वाक नआउनुहोस् भनेर मैले सबैलाई जानकारी पनि गराएँ. मैले जिल्ला प्रशासन कार्यालय सिडी साहबलाई पनि फोन गरेँ, अनि अब सम्बन्धित सबै निकायमा चाहिँ सरकारी कार्यालयहरू फोन गरेर चाहिँ तुरन्त अब यहाँ रेस्क्यु गर्न आउनु पऱ्यो. अब सुरक्षाकै दृष्टिकोणले पनि यसरी यो बजारमै बाघ आएको छ, यो पहिलो घटना हो. अहिलेसम्म हामी
म यहीँ जन्मेको यहीँ हुर्केको यहीँ खेलेको व्यक्ति हो, मेरो घर पनि यहीँ हो र आजसम्म जब कि म तपाईँको अहिलेसम्म नियमित हामी यो ट्रेलमा वाक गरेर आएको हो, नियमित तरिकाले हामी जोरकुसुम पार्क बागेश्वरी म डेली जान्छु, तपाईँले देख्नु पर्नु म बाँदरलाई गाईलाई त्यहाँ दाना पनि दिन जान्छु, आजसम्म मैले बाघ चाहिँ मैले देखाएको थिएन जङ्गलमा, यो पहिलोचोटि हो नारायणघाट बजारमा यसरी बाघ आएको छ, यो पहिलो घटना हो अहिलेसम्म हामीले म 38 वर्ष दौरानमा हो हरिण देखा पऱ्यो, गैँडा देखा पऱ्यो, तपाईँको मृगो देखा पऱ्यो, बँदेल पनि देखा पऱ्यो, बाघ आएको छ यसो पहिलोचोटि घटना। जोरकुसुम पार्कतिर बागेश्वरी एरियामा चाहिँ चितुवा आएको चाहिँ थाहा छ हामीलाई, चितुवा त देख्थ्यौँ हामीले, तर बाघ यो पाठे बाघ ठुलो बाघ छ यसले आएर यसरी मान्छेमाथि झम्टेको चाहिँ पहिलो घटना। त्यो बाघले जब झम्टेर घिसार्दै गर्दा फेरि जब हल्ला भयो बाघ आयो भने चाहिँ बाघ डराएर भाग्यो तपाईँ। अब यो रिक्स पनि छ यहाँ यति मानव बस्ने छ, उहाँहरूलाई पनि अब सिक्युरिटी हिसाबले नबस्नु भने हो, तर यो यसरी बाघ आउनु चाहिँ अलि खतरनाकै अवस्था, यो पहिलोचोटि हो नारघाटमा यो पहिलो घटना हजुरको, बाघको पनि सुरक्षा आवश्यक छ, उसलाई सही स्थानमा उसलाई डाट गरेर बेहोस गराएर उसलाई सही स्थानमा यसलाई उसलाई स्थानान्तरण गर्न पनि आवश्यक छ र मानव जोखिम पनि नहोस् भन्ने हिसाबले नै अब सबैजना यहाँ अब जिल्ला वन कार्यालयबाट पनि आउनु भएको छ, सामुदायिक वनबाट पनि आउनु भएको छ, प्रहरीबाट पनि आउनु भएको छ, स्वास्थ्य प्रहरीबाट पनि आउनुहुन्छ, जिल्ला प्रशासन कार्यालयबाट पनि आउनु भएको छ, सबैबाट एउटा टिम चाहिँ आएको छ, तर यो नरभक्षी बाघ हो, बाघ चाहिँ ठुलै बाघ छ, अब यसलाई चाहिँ जसरी हुन्छ चाँडैभन्दा चाँडै नियन्त्रण गरेर यसलाई स्थानान्तरण गरेन भने यो ठाउँमा चाहिँ अलिकति मान्छेहरू यो डराउने स्थिति चाहिँ भएको छ।